शिवताण्डव स्तोत्रम। यो शिवताण्डव स्तोत्रम अत्यन्तै शक्तिशाली ताण्डव मन्त्र हो। आज म यस मन्त्रको हजुरहरूलाई पहिलो श्लोकको अर्थसहित प्रस्तुत गर्न गइरहेको छु। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्बलम्बितां भुजङ्गतुङ्गमल्लिकां डमड्डमड्डमड्डमण्डिनाथवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवा शिवम। यसको अर्थ हुन्छ भगवान शिवको विशाल जटाबाट पवित्र गंगा निरन्तर बगिरहेकी छिन्। उहाँको गलामा ठूलो र लामो सर्पको माला शोभायमान भएको छ। डम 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 डम्मरुको नादले सम्पूर्ण ब्रह्माण्ड गुन्जिरहेको छ। यही दिव्य लयमा भगवान शिवले आफ्नो प्रचण्ड नृत्य ताण्डव गरिरहनु भएको छ। त्यसै कल्याणकारी ताण्डवले हाम्रो दुःख कष्ट जीवनबाट भय र अज्ञानताको नाश गरी सुख, शान्ति, मङ्गल, समृद्धि प्रदान गर्नुहुनेछ। यही कारण भगवान शिवको शिवताण्डव यो स्तुति मात्र नभएर यो भगवान शिवको एउटा अद्भुत वैराग्य ब्राह्मणीय चेतनाको वर्णन गर्ने महान रचना पनि हो। हर हर महादेव।